नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। नेपाल क्रिकेट टिम भारतसँग एसियन गेम्समा पराजित भएको छ, झिनो रन अन्तरले पराजित हुन पुगेको छ। 23 रनले नेपाल पराजित हुन पुगेको दर्शक महानुभाव, एकदम फाइटिङ गरेको थियो नेपालले भारतसँग, भारतको टिमसँग यहाँसम्म यतिको खेल्नु धेरै राम्रो हो र धेरै धेरै बधाई छ नेपाली खेलाडीहरूलाई यहाँसम्मको फाइटिङ गरेकोमा र प्रतिस्पर्धा गरेकोमा चाहिँ भन्नुपर्छ। धेरै धेरै बधाई हामीले दिन चाहन्छौँ। र दर्शकवृन्द, तपाईँले कहाँ कहाँबाट नेपाली टिमको सपोर्ट गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र आज के कमजोरीले नेपाल क्रिकेट टिम पराजित हुनु पुग्यो यसको बारेमा पनि लेखिदिनु होला र बधाई दिँदै उत्कृष्ट खेल प्रदर्शन गरेकोमा नेपाली खेलाडीहरूलाई हौसला दिनुहोला र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। आज नेपालले राम्रो प्रदर्शन गर्न सफल भयो। कुशल भुर्तेलले 28 रन, उनले अलिकति सोलो खेले, उनी अलिकति फास्ट खेलेको भए सायद नेपालले आज जित्न सक्ने रहेछ भन्ने भयो। र आसिफ शेखले 10 रन, त्यस्तै गरी कुशल मल्लले 29 रन, रोहित कुमार पौडेलले 3 रन, दिपेन्द्र सिंह एरीले फायरिङ गरेका थिए 32 रन। उनी यदि आउट नहुन्थे भने सायद म्याच हामीले जित्न सकिन्थ्यो। आज 15 बलमा नै उनले 32 रन प्रहार गरेका थिए भने सन्दीप जोराले 29 रन 12 बलमा नै बनाएका थिए। क्या शानदार ब्याटिङ उनले पनि गरेका थिए भने सोम्पाल कामीले 7 रन, गुलसन झाले 6 रन, अन्त्यमा करण केसीले 18 रन र सन्दीप लामिछानेले 5 रन बनाएका थिए। र यो सँगै नेपालले 179 रन मात्रै बनाउन सक्यो 9 विकेट गुमाएर, र भारतले 23 रनले यो गेम जित्न सफल भएको छ। र त्यसो त नेपालको बलिङको कुराकानी गर्नुपर्दा सोम्पाल कामी 4 ओभरमा 38 रन, करण केसी 2 ओभरमा 23 रन, दिपेन्द्र सिंह एरी 4 ओभरमा 31 रन खर्चेर 2 विकेट, अविनाश बोराले 4 ओभरमा 53 रन, कुनै पनि विकेट भएन, उनले एकदमै महँगो साबित भयो नि। त्यस कारणले गर्दाखेरि नेपाललाई अलिकति गाह्रो हुन पुग्यो। सन्दीप लामिछानेले 3 ओभरमा 28 रन खर्चेर 1 विकेट लिए भने रोहित कुमार पौडेलले 3 ओभरमा 26 रन खर्चे, कुनै पनि विकेट लिएनन्। र दर्शकवृन्द, तपाईँले आजको म्याच हेर्नुभयो भने तपाईँलाई कहाँ कमजोरी जस्तो लाग्यो? मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालले बलिङ गर्दाखेरि चाहिँ इन्डियन ब्याट्सम्यान लाई एलबिडब्ल्यू आउट पनि पारेका थिए, करण केसीको पनि स्योरली आउट थियो तर दिएन, त्यस्तै दिपेन्द्र सिंह एरीको एक बलमा पनि आउट थियो तर दिए, त्यसमा पनि दिएन, अम्पायरको गलत डिसिजन रहेको थियो भनेपछि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो कुशल भुटेललाई चाहिँ आउट दिने बेलामा चाहिँ त्यो चाहिँ भुइँमा छोएको थियो तर पनि त्यसलाई आउट दियो, त्यसलाई राम्रोसँग चेकअप गरिएन, यो गलत अम्पायरिङ भएको छ। यहाँनिर चाहिँ इन्डियाको बलरहरूले चाहिँ बलिङ गर्दा चाहिँ एक एलबिडब्ल्यू लाग्ने बित्तिकै आउट दिइहाल्छ, उङ्गली खडा गरिहाल्छ, तर नेपालले चाहिँ धेरै यस्तो चान्सेसहरू क्रिएट गरेको थियो तर त्यसमा चाहिँ आउट दिएन। अम्पायर पनि भारतसँग र बिसिसिआईसँग कति डर रहेछ त, कति दबाव रहेछ त भन्ने कुरा चाहिँ त्यहाँतिरबाट पनि थाहा हुन्छ। तर सबै यो रहेको थियो, फियर अम्पायर चाहिँ थिएन जहाँसम्म लाग्छ मलाई। तपाईँलाई के लाग्छ यसबारेमा? तपाईँको धारणा लेखिदिनु होला तलको कमेन्ट बक्समा। र समग्र रूपमा नेपाली क्रिकेट टिमले प्रदर्शन गरेको एकदम राम्रो छ। जयसवालको शतक आयो त्यो केही छैन तर त्यसको बारेमा चाहिँ मैले कुरै गर्न चाहन्न, तर हाम्रो नेपाली खेलाडीहरूले समग्र रूपमा अहिले ग्रो गरिरहेको छ क्रिकेटले र राम्रो प्रदर्शन गर्न सफल भएको छ। यसको लागि नेपाली खेलाडीहरूलाई हार्दिक बधाई दिनु होला, हौसला बढाइदिनु होला। यो जित हाम्रै थियो तर कहीँ न कहीँ केही मिस्टेक भयो, केही मिसअन्डरस्ट्यान्ड भयो होला सायद, त्यही कारणले गर्दा नि नेपाल क्रिकेट टिमले यो जित हात पार्न सकेन। यो ठुलो जित ऐतिहासिक जिततर्फ थियो, बढेको थियो, अगाडि बढेको थियो नेपाल क्रिकेट टिमले, तर केही छैन, अर्को पटक यो प्रयास रहेको छ, अर्को पटक फेरि पनि हामी जित्नको लागि खेल्नेछौँ। र सबै खेलाडीहरूले जित्नकै लागि खेलेका थिए, चौका छक्का अन्त्यसम्म पनि आइरहेको थियो, त्यस कारणले गर्दाखेरि राम्रो भएको छ। सबैजना खेलाडीहरूलाई हौसला बढाइदिनु होला, धन्यवाद भन्न नबिर्सिनु होला, र यो इन्टरटेन गराएकोमा चाहिँ धेरै धेरै नेपाली खेलाडीहरूलाई शुभकामना र राम्रो खेल प्रदर्शनको लागि विश्वले अहिले नेपाली क्रिकेटको बारेमा तारिफ पनि गरिरहेको छ, फाइटिङ गरिरहेको छ नेपाल क्रिकेट टिमले, राम्रो खेलिरहेको छ भनेर तारिफ भइरहेको छ, हामीले पनि तारिफ गर्नु जरुरी छ। दर्शकवृन्द, तपाईँले पनि शुभकामना दिनुहोला, बधाई लेख्न नबिर्सिनु होला नेपाली खेलाडीहरूलाई, पराजित भए पनि केही छैन, अर्कोचोटि हामी प्रयास गर्नेछौँ, हामी जित्नेछौँ, अर्कोचोटि राम्रो हुनेछ भन्दै तपाईँले शुभकामना पनि दिन नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र अम्पायरको डिसिजनप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। भिडियोलाई लाइक गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु। हाम्रो भेट भने अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हुनेछ, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।